The technique used for separating the DNA fragments is option A southern blotting, option B northern blotting, option C western blotting and option D eastern blotting. क्वेशनले सोध्दैछ कि कुन टेक्निक युज गरिन्छ फर द सेपरेसन अफ डिएनए फ्रेगमेन्ट्स. सो यसको एन्सर चाहिँ डिएनए फ्रेगमेन्ट्सको लागि फ्रेगमेन्ट्सलाई सेपरेट गर्नको लागि हामी युज गर्छौँ साउथर्न ब्लटिङ. सो हाम्रो एन्सर इज अप्सन ए साउथर्न ब्लटिङ. डिएनए फ्रेगमेन्ट्सलाई सेपरेट गर्नलाई त साउथर्न ब्लटिङ युज भयो, तर नर्थर्न ब्लटिङ वेस्टर्न ब्लटिङ यिनीहरू के को लागि युज हुन्छ त्यो पनि जान्नु पऱ्यो. त्यसै गरी हाम्रो के भन्छ अरे अरू कुन कुन टेस्ट हुन्छ केलाई सेपरेट गर्नलाई त्यो पनि बुझ्नु पऱ्यो. सो डिएनए फ्रेगमेन्टलाई सेपरेट गर्नलाई साउथर्न ब्लटिङ, यसलाई याद राख्ने @ सोडा, यसबाट साउथर्न ब्लटिङ, डीबाट डिएनए. अब अर्को के हुन्छ भन्दाखेरि नर्थर्न ब्लटिङ चाहिँ युज हुन्छ फर सेपरेटिङ. Northern blotting is used for separating RNA fragments. त्यसै गरी अर्को हाम्रो छ वेस्टर्न ब्लटिङ चाहिँ हामी इज युज फर कन्फर्मेटरी टेस्ट अफ एचआइभी र स्क्रिनिङ टेस्ट इज एलाइसा. इस्टर्न ब्लटिङ कुनै हुँदैन, त्यही भएर अब अर्को यसमा अझ के जानौँ. एउटा के हुन्छ भन्दाखेरि यसमा एउटा अझ के हुन्छ PAGE, द्याट इज पोलिएक्राइल अमाइड जेल इलेक्ट्रोफोरेसिस. यो के हुन्छ युज्ड फर separating प्रोटिन. त्यसै गरी अब अर्को हुन्छ एक्सरे डिफ्र्याक्सन और यसलाई क्रिस्टेलोग्राफी नै भनिन्छ. यो चाहिँ हाम्रो टेक्निक टु डिटरमाइन 3-dimensional position of atom in molecule like protein and DNA. 3-dimensional structure, 3-dimensional position of atoms in molecules like protein and nucleic acid. Like DNA, that is structure of protein and nucleic acid. त्यसै गरी हाम्रो अटो रेडियोग्राफी, अर्को के हुन्छ अटो रेडियोग्राफीमा के हुन्छ भन्दाखेरि यसले के हुन्छ स्टडी अफ सिन्थेसिस अफ मोलिक्युल, स्टडी synthesis of molecule and to trace molecule pathway, to trace metabolic pathway. त्यसै गरी अर्को हाम्रो हुन्छ के अटो रेडियोग्राफी भइहाल्यो. इट इज अल्सो अर यसलाई जसरी के भन्न सकिन्छ यसमा छ नि टु ट्रेस द मेटाबोलिक पाथवे. फर इक्जाम्पल के भइहाल्छ नोइङ पाथवे अफ कार्बन एसिमिलेसन, knowing pathway of carbon assimilation. अब अर्को कुरा के जान्नु पर्यो भन्दाखेरि सब सेलुलर कम्पोनेन्ट आर सेपरेटेड बाई, एउटा अर्को कुरा सब सेलुलर components are separated by cell fractionation और यसलाई के भन्छ सेन्ट्रिफ्युगेसन. इक्जाम्पलको रूपमा माइटोकन्ड्रिया is separated from cell by differential centrifugation.
यो क्वेसन रिलेटेड यति अर्को क्वेसनहरू पनि सोध्न सक्छ। सबैभन्दा पहिला के साउथर्न ब्लटिङ युज फर सेपरेटिङ द फ्रेगमेन्ट्स अफ डिएनए, त्यसै नर्थर्न ब्लटिङ फर आरएनए फ्रेगमेन्ट्स, त्यसै गरी वेस्टर्न ब्लटिङ इज कन्फर्मेटरी टेस्ट अफ एचआइभी र स्क्रिनिङ टेस्ट अफ एचआइभी एलाइसा, त्यसै गरी पेज इज युज फर सेपरेटिङ द प्रोटिन, एक्सरे डिफ्रेक्सन अर क्रिस्टलोग्राफी इज द टेक्निक फर knowing the 3D structure, त्यसै गरी अटो रेडियोग्राफी इज युज फर सिन्थेसिस अफ मलिक्युल एन्ड टु ट्र्याच द मेटाबोलिक पाथवे। र अर्को चाहिँ हाम्रो के रहेछ सब सेलुलर कम्पोनेन्ट है सेपरेटेड बाई सेल फ्र्याक्टिनेसन और सेन्ट्रिफ्युगेसन। फर इक्जाम्पल्स माइटोकन्ड्रिया इज सेपरेटेड फ्रम सेल बाई डिफरेन्सियल सेन्ट्रिफ्युगेसन। यहाँबाट धेरै पास्ट क्वेसन नि सोधेको छ, त्यसैले ध्यान दिनु होला। अब अर्को क्वेसन के रहेछ भन्दाखेरि